टिसर्ट चाहिँ किन त्यसको लागि कति धेरै लुगा छ त्यस्तो पेन्ट किन्ने पनि फाइदा छैन तपाईँले कहाँ होस् होस् किन्नु जरुरी छैन छोड्दो यस्तोमै पाउँछ बजार भनेको यहीँ लाग्ने हो आमा आमा कसको बिहा अरे मलाई पनि लिएर जानु न आमा गाइस मेरो आमाले सस्तो भन्यो भने मजाले प्रैंक गर्छु भनेको त्यही भन्दा अगाडि नै पापाले कल गर्दियो अब हामीहरू जान्दैछौँ मार्केट बिकज तपाईँहरूले आजको थम्बनेल हेरेर थाहा पाइसक्नु होला कि वाट इज द भिडियो भनेर सो यस गाइज हेलो एभ्रीवन वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल मी यो पासाङ मुक्तान लुगा सबै गिरेछ पासाङ मुक्तानहरूको चड्डी पनि गिरेछ पेम्पल मुक्तानको गरम महिनामा त बिजोग हुन्छ यार गाइज के गरम गरम हुन्छ सो अहिले चाहिँ मैले अलिक दिन भइसक्यो गाइस यो यो ब्रान्डको चाहिँ फेस वास युज गर्दैछु हो अनि राम्रो रिजल्ट छ यसको यो चाहिँ कोही प्रमोसनल भिडियो होइन जस्ट तपाईँहरूलाई सेयर गरेको राम्रो रहेछ भगवान्को पानीहरू उठाएर पनि सबै यहाँ राखेको छ यस तँ गरम छ कि बाप्रे बाप घाम हेर्नु नै ए यस्तो हेर्दैछ कि यो घामले म कुट्छु तँलाई मार्छु भने जस्तो क्या सो या गाइस हेलो एभ्रीवान अनि अब भोलितिर पापाहरू फर्किनुहुन्छ होला सो त्यही भएर निम्साङ अब निम्साङको लागि के गिफ्ट्सहरू किन्नु जाने भन्दैछ आमाले एन्ड आज हाम्रो यहाँ नक्सलबा बजार पनि लागेको छ सो अलिकति चिपेस्ट बजारहरू हुन्छ सो घरको सामानहरू किन्दै यताउता गर्दै आमा म अनि अरमान चाहिँ हामीहरू नक्सल जाँदैछु अब निम्साङको लागि के किन्नुपर्ने हुन्छ होला सो या गाइस तपाईँहरूले घरको ब्लग्स यति इन्जोय गर्नुहुन्छ तर के गर्नु है मेरो पनि घरको ब्लग्स नै म तपाईँहरूलाई डेली दिन्छु भन्ने कोसिस गर्छु तर के गर्ने अब सिचुएसन नै त्यस्तो छ पापाको जबले गर्दा पापा जान कति सेम डायलग मारेको यार तपाईँहरूले सबैजनालाई थाहा हुनुहुन्छ तर कतिजना न्यू हुनुहुन्छ जतिलाई जनालाई थाहा पनि हुँदैन होइन सो त्यही भएर चाहिँ भनेर सो दुःख त लाग्छ नि है गाइज आमा आपा अहिले पनि स्ट्रगल गरिरहनु भएको छ फर बेटर फ्युचर सो यही हो मिडल क्लास फ्यामिलीको लाइफ है स्ट्रगल गरेर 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 नै जिन्दगी बित्ने हो है स्ट्रगल मर्नु दमसम्म स्ट्रगलै गर्नुपर्छ यार गाइस मिडल क्लास फ्यामिली भयो भने होइन अनि वी आर ह्याप्पी टु जस्तो पनि चलिरहेको छ खुसी छ जिन्दगी दुःख सुख चलिरहेको छ सो यो नै हो दुःख सुख भन्ने होइन गाइस अनि दुःख जिन्दगीमा सुख पाउनुलाई दुःख गर्नैपर्छ सो त्यही हो एक दुई पैसा आउँछ त्यसको लागि दुःख गर्नैपर्छ अब सबैजना एकैसाथ हुन्छ भनेर पनि के होइन अब बचपनमा अब फर्स्टमा आमा आप्पा थियो अनि त्योपछि सञ्जीव जोजो भयो फेरि चेङ्गा जोजो भयो फेरि म भयो फेरि आर्मन भयो अनि हाम्रो सिक्स फ्यामिली थियो अनि सिक्स बडोबाट सेपरेट हुँदै गयो ग्रेजुएसनको लागि निस्क्यो सबैजना कमाउनुको लागि बाहिर निस्क्यो अनि त्योपछि फेरि आमा आप्पा चेङ्गा दाजु अनि आर्मन बस्यो अनि त्योपछि चेङ्गा दाजुले बिहा गर्नुभयो अनि आफ्टर द्याट निम्सँग आयो अनि त्यसरी नै रहेछ लाइफको सर्कल भनेको अब होइन जिन्दगीमा यसो घुम्दै फिर्दै यताउता के हो सो त्यही हो अब निम्साङ तपाईँहरूलाई थाहै छ आमा आप्पाको आँखाको तारा हो अनि सो त्यही उहाँको लागि के न के गिफ्ट गर्न किन्नु जानुपर्छ अनि सो त्यही भएर पनि किन्नु पनि जाउँ नि त फेरि निम्साङ चाहिँ अहिले यति बोल्ने भएको छ भन्छ होइन सो मैले भनेको थियो निम्साङलाई पनि लिएर आउनु भनेर उहाँको पनि स्कुल छुट्टी छ नि त अहिले त फेरि उहाँको मम्मीलाई अहिले अब सानोबाट छोड्नु मन गर्दैन यस्तो भन्छ क्या आमाले सो केही छैन अब बिस्तारी सबै आस्ते आस्ते सेटल हुने हो बल्ल बल्ल घरहरू बनाएर सेटल भएको छ बिस्तारी सबैजना सेटल हुने हो सो यो नै हो मिडल क्लास फ्यामिलीको लाइफ लेट्स गो एन्ड इन्जोय दि भ्लग लुक एट द भ्यू गाइस जब घरमा आमा आप्पा हुन्छ कति क्लिन हुन्छ कि घर होइन कति राम्रो कर्नरहरू पनि कति सफा लाग्छ अब अलिक दिनको तपाईँलाई अब देखायो भने तपाईँले कमेन्ट गर्नुहुन्छ
ओ माय गॉड सो मेसी भन्ने हैन त्यो हुँदै हुँदैन के हामीले जति ट्राई गरे भने पनि हुँदै हुँदैन अब सफा गर्छु भन्ने हो नि त्यो केटा मान्छेहरूले त्यस्तो त्यो सफाई गर्नु सक्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ अब रात र त्यो सफा हुन्छ अस्ति यो सबै एरियाहरू त हामीले डाइरेक्ट पाइप लगाएर सफा गरिदियो यहाँबाटको भ्यू हेर्नु न लेट्स गो अब रेडी हुन अनि जम फर सपिङ धापा नै नै Whenever I want to do a get ready with me with my mom, tara mero ama unwell. So yaha aunu alikati yaha camera samne alik tapaiko skin pani ramro dekhcha ki chaudo pareko la. Yo pasina le khata. So yeah guys, mero kaha janda chha bhandinu guys harle. Naksal. Yes. And naksa ma ke kinne ho? Nim sang ko lagi alikati bazar garnu pa. Oh my god. Aba alikati like matlab alikati bhandechu ni. What kind of shopping you want to do for your nati am ke ke hernu paryo tela tyo phiri ghar ma bhi gai la ta what are you talking man okay eti dherai luga kinnu ko bawajud you have only this kind of luga and naksal ta janchu tapai ko ka 5 star hotel janchu ke पर्दैन राम्रो पाउँदैन यु आर नट गोइङ ब्रो वाइ ओर सामान कन बोकेगा सामान बोक्ने होला तुई त हे चलाउ लेट्स गो वेलकम हाम्रो काली यत्रो ठुलो भइसक्यो गाइजु पापाले राखेको जिब्रो निकालेको हेर्नु खाने पनि यति यति खान्छ उसले अनि काली लेङ्ग्रे खाना खानु सक्दैन उसले है ठुलो भयो अहिले त गो आन्टी लेट्स गो आमा गाडी आयो गाडी आयो गाडी Ah, good. Let's check the OOTD of my mom. So guys, kati lucky feel garchum jab ghar bata niskine bittikai gaadi pauncha. Ani thikai hamro yaha dai le pani kaha gara aako dai tapai? Belgachi. Okay, so belgachi gaera aunu bhayeko raicha. Ab ma ra aama jadichu. Aba. Kyo badar jasto mukha tar phulaira. Yaha dudh banauna halcha ni. हजुर सबै जग्गा बनाउनु हुँदैछ सो यहाँ गाइस अब हामी जाँदैछौँ अहिले त कस्तो शीतल भयो है तर आज यति गर्मी त थिएन आज घाम थिएन तर थिएन घाम थिएन नि त यति अनि मेरो आमाको ओहो टिटी चेक हो जहिले यही लुगा लगाएको अब तपाईँले लुगा त लिएर आएको छैन नि बेसी जस्तो लिएन के हो यो मुखमा चाहिँ अम्म कहाँबाट पायो मेरो चढ्यो अनि यति खतरा भिड बापडे बा है आमा इज अलवेज नक्सल बजार लाग्दाखेरि चाहिँ नआउँदा पनि हुन्छ यति धेरै चार चारवटा बस एउटै ठाउँमा ट्राफिक जाम अनि फाइनली हामीहरू दुईजना आइपुगिसकेको छ नक्सल बजार अनि अब यहाँमा आमाले निमसाङको लागि के किन्छ आई डोन्ट नो अब जाने चाहिँ कहाँ के किन्ने त्यही चाहिँ भन्नु न त्यही प्रपर त्यही ठाउँमा जाउँ टी सर्ट चाहिँ किन त्यसको लागि कति धेरै लुगा छ ए आज यत्रो लुगा उठेको यो उयो सतुवा बनाउँदै रहेछ यी सतुवा बनाउँदैछ यो सतुवा सतुवा बनाउनु के चाहिँ अब त एक दुई महिना कहिले हो कहिले बापरे बा यस्तो भिड के आमा दसैँ
दसैँ तिहार लागेको हो क्या त्योभन्दा बढी भिड है हामीहरू गलत टाइमिङमा आएछ यही टाइमिङको लागि सबै इन्तजारमा कहाँ त्यहाँ चाहिँ कहाँ पसेको यता जाउँ आमा के गन्जीहरू टाइपको ए आमा तपाईँ यो सब छोड्नु कि यो सब छोड्नु कि अब उयो सुन हेर्नु लाग्छ यता सुन किन्नु नातिलो सबै छोड्नु फोकस अन गोल्ड हजुर पाँच ठुका 350 भन्दैछ पाँच पिसको फेरफार लुगाहरू लाउने कति भाउजूलाई लाने कुर्ता लाउँदैन तर भाउजूलाई हापेन हजुर तपाईँलाई त जति पनि त्यस्तो पेन किन्यो भने फाइदा छैन तपाईँले कहाँ घचाएर राख्छ राख्छ किनेको किन के हुँदो रहेछ यस्तो हो र वा दिदी वा के चाहिँ के बाल्टीहरू धुलाउनुलाई त के गर्नु त्यो जुम जुम यहाँ जुम यहाँ बस्नु यहाँ वाच के हुँदैछ यहाँ यहाँ आउनु न यहाँ हेर्नु यहाँ छैन होला मेबी छैन अब भयो त भोलि तपाईँहरू जाने हो त्यो किन्नु जरुरी छैन होस् होस् किन्नु जरुरी छैन छोड्दो त्यो बिचमा त्यो कहाँ फालेर राख्नुको लागि मात्रै सो या गाइज अब म चाहिँ यो कन्फ्युज हुन्छ कि मतलब एभ्री जब बजारको दिनमा चाहिँ यति धेरै मान्छेहरू चाहिँ कहाँ आउँछ डेली कपडा किन्न आउँछ तपाईँहरू जस्तो होला जाउँ न यहाँ छ होला बच्चाहरूको हातुको लैजाने आमा हातु मार्केटको लैजानु जेबी सेकेन्ड ह्यान्ड तपाईँको नातिले लाउँदैन पनि यस्तो हिरो नाति छ त्यसले लाउँछ होला यहाँ यो भएन मलाई गर्दा फालिदिन्छ तपाईँले ए त्यो सर्ट वाला त्यो सेट मैले जो किनेर ल्याइदिएको थिएँ त्यहीलाई खोजेको तपाईँले मेहनतको पसिना झर्दैछ तपाईँको टाउकोदेखि सो गाइस आमाले चाहिँ निम्साङको लागि त्यही पुरा कोट सेट खोजेको रहेछ क्या मतलब सर्ट अनि प्यान्ट उयो दुइटै सेम हुन्छ नि सो त्यस्तो वाला खोजेको रहेछ तर त्यही वाला त ट्रेन्ड अहिले सकिसक्यो कि मेबी आएको छैन मैले एक बार कसलाई किन्दै थियो निम्साङलाई हो कि आर्मनलाई अब त्यस्तो ए आर्मन अनि लाग्छ होला मलाई सेम टु सेम टु अब यस्तोमै पाउँछ बजार भनेको यहीँ लाग्ने हो आमा सो गाइस आमा अनि मेरो चाहिँ आर्गुमेन्ट बेसी भएर नै बजार हुन्छ भाउजूलाई पनि लाने यस्तो प्यान्टहरू यो लुज लुज कति गरेर हो 100 अरे आमा जेबी होइन किन यो दुइटामा किन डिफ छैन यहाँ त कलर राम्रो सेमै हो र जाउँ जाउँ आमा निम्साङको लागि खोजिहालौँ सो गाइज यो मौका बहुत कमै मिल्ने छ होइन सो आफ्नो आमा अनि बाबासँग सपिङहरू गर्नु होइन सो अहिले टाइम हुँदै यो टाइमहरू बिताइहाल्नु पर्नेछ तपाईँले लाउने लुज लुज लुगाहरू रहेछ त
तर अब के गर्ने तपाईले यो लाउने हो नि भयो भयो आमा लु जुम जुम यसो टी शर्ट राम्रो देख्दैन हो जुम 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 साउनु भी त पर्यो नि त हाम्रो आमा सो गाइज इफ तपाईहरुलाई बिहाको लुगाहरु कहीं पाउनको छैन भने पनि तपाईहरुले नक्सल पनि एक बार हन्ट गर्न सक्नुहुन्छ ए यो यस्तो ल तर प्र पोल्ने कपडा रहेछ हुन्न त आमाले चाहिँ यस्तो ल खोज्दैछ यस्तो जुम यहाँमा पनि बिहाको लुगाहरु दामी दामी पाउने गर्छ वेडिङ शपिङ विथ आमा भन्नु अरे मम्मले चाहिँ लास्टमा खोइ खोजेर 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 निमसाङको लागि यति धेरै गिफ्ट निकालेको छ यो चाहिँ तपाईँहरूले निमसाङको ब्लगमा हेर्नु होला नि आमा के आएको छ निमसाङलाई सिलगढीदेखि मम्मले के ल्याइदियो त भनेर उयोले ब्लग बनाउनुहुन्छ भाउजूले त्यही कसको बिहान कुर्ता लगाएर जाने होइन ठोकेला नि मान्छेहरू यता र उता ढङ्की ढङ्क सबै सेम सेम भएर वाउ गाइस फाइनली आमाले चाहिँ साडी लाउनु जामा लाउनुहुन्छ भन्नु आँटेको मैले चाहिँ अब तपाईँ जामा लाउनु हो भने सो या गाइस अब चाहिँ आमाले चाहिँ फर्स्ट टाइम क्यामेरामा चाहिँ साडी लगाएर देखाउँछ अब बिहाको लागि अरे यति नै हो साडी पार्टी वेयर विथ सिम्पल नट सो बटाङ बटुङ लु गाइस कतिजनाले मलाई मेरो आमालाई साडीमा देखाउनु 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 भन्थ्यो होइन सो फाइनली तपाईँहरूको ड्रिम कम्प्लिट हुनु पऱ्यो अब चाहिँ आमाले फाइनली साडी किन्नुहुन्छ अरे नमस्ते फाइनली आमाले चाहिँ साडी किन्नुहुन्छ अरे वा आमा कसको बिहा अरे मलाई पनि लिएर जानु न मलाई बोलाउनु न म बिहा आउँछु कति तारिक यो यो मे 5 तारिक ला म त फेरि जाँदैछु नि त ट्रिपमा नभए म त ला पानी पर्छ होला है आमा है यो आन्टीले पोखर एक्सक्युज मी ला पानी पोड्नु है आँट्यो कि पोड्दैछ हो सो गाइस ल ल ल अब छिटो छिटो हामीले साडीहरू किनौँ ला साडी त दोकान बन्द पो भएछ आमा लु यहाँ बस्छु ए अँ तर यो ठुलो हुन्थ्यो नि है तर त्यो पनि राम्रै छ उता उतापट्टि पनि थियो रहेछ नि साडी साडी यता आउनु यता कहाँ कहाँ घुमेर घुमेर साडीको दोकान ए यहाँ रहेछ ऊ ठुलो हजुर मैले साडी लाउँछु भनेको त लु पानी पर्ला जस्तो भइसक्यो पानी पर्छ अब हामी दुईजना त पानी पर्छ पानी पर्छ के हो कहाँ पानी पर्ला जस्तो भयो लु दामी देखानु भिडियो कलिङ होइन भिडियो यसको निक्लिन्न यो टालक टिलिक खै खै मन परेन यो खन अब गर्छ होला नि त छोडिदिनु ल म फर्स्ट एक बार ट्राई गरौँ उसके बाद यहाँ लु गाइस फाइनली आमाले साडी ट्राई गर्नुहुन्छ बिर्स्यो कि लगाउनु आउँछ हावा हावा उतापट्टि गर्नु आमाले उल्टा लगाएछ छोराको के हो ब्लाउज हो त्यसलाई चाहिँ अफ गर्नु न त त्यसलाई भित्र हाल्नु अब
क्यों धोती घुमा जत घुमा घुसा घुमा जीव में माथि जान आमा साड़ी पूरा मैला हो चप्पल खोले माथि जान न तब को साड़ी हटा न आज घुमा तो राम लगे मतलब साड़ी तब ये भित्र हाल आमा सो आमा डिसिजन चेंज कर दियो बिकज साड़ी लाई आमा केयरी गर्नु भेरी डिफिकल्ट हो आमा तो कि कुर्ता किन्ने कि तबसिंग तो कुर्ता भगवान एवरीथिंग सस्तो सस्तो के हो सस्तो फूल भी लेकर जाऊँ ल फूल यहाँ को त्यहाँ को बहुत डिफरेंट हो आमा यहाँ से पूरा भाड़ ये हो सुनी सुन रहे आजकल तो मान्छेहरुले तो असली लाउँछ कि नक्ली लाउँछ थाहै हुँदैन है अन्त अब तो मान्छेहरुले ओरिजिनल सुन लगाउँदैछ कि नक्ली के थाहै हुँदैन हेर्नु सुनहरु यसो फालेर राख्छ है नक्सलमा चाहिँ बापरे बा यो त बिग स्क्याम हो घाँटीको चेनहरु हेर्नु न अब अलिकति पनि थाहा नपाउने है रियालिटी पुरा सो गाइज उयो के भन्छ आजकल त मान्छेहरूले सुन लगाउँछ कि नक्ली लगाउँछ केही थाहा हुँदैन बिग स्क्याम तर ठिकै पनि हो सोच्यो भने है एउटा रहर हुन्छ त्यो लगायो सक्यो बा सुन त कहाँ किन्न सक्छ यति महँगो इन्भेस्टमेन्ट भन्छ तर सुन भन्दा महँगो त बनाउनै दाम हुन्छ नि आमा लो अब हाम्रो सपिङहरु पनि सकियो अब आमालाई एउटा कुर्ता किनिदिने अनि त्यसपछि जाने सब्जी पनि किन्नु छ सब्जी त किन्नु पर्दैन जाउँ जाउँ अब आमाले हाम्रो ग्रोसरीहरु किन्नु हुन्छ अरे थ्याङ्क यू किनेर राखिदिनु ल हेलो इज टू नथिङ ल आमाले यो दुइटा मात्रै लिनु ल आज पाँच पुरा यत्रो ठुलो झोलामा छ अब त्यही छ हाम्रो आमा त मेहनतको पसिना पुसेको पुसे छ त्यही हो सपिङ डन कुन चाहिँ सबैजना सपिङ गरेर घर गयो होला नि हामी जस्तै है को बसिरहन्छ ल ल ल जुम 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 ढिलो नगरौँ अब लास्ट एउटा सपिङ छ आमाको लागि कुर्ता हेर्ने लेट्स गो अब कुर्ता लुम अनि घरतर्फ लागौँ पानी पर्ला जस्तो भयो ब्ल्याक म बादमा तपाईँलाई म अब जानु आँटेको छ होइन अनि त्यहाँबाट म दामी दामी ल्याइदिन्छु ल के हेरेको ब्याग पनि म त्यहीँबाट ल्याइदिन्छु ल मजाको बस इन्जोय गर्नु ल जाउँ यहाँ बस्नु सो अब आमा चाहिँ कुर्ती हेर्ने अरे यहाँ जुम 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 के गर्ने फेरफार भनेको नट गेट यस छोड्दो तपाईँसँग छ हो आमा यस्तो फेरफार त टाइट भयो यो पनि त्यही हो यो कति सस्तो होला हो कति 200 अब आमालाई 200 भन्नु बित्तिकै मन यहीँ अट्क्यो अब ल लिँदा हुन्छ लिनु राम्रो छ त्यो पिङ्क पनि हेर्नु त आमा अझै हामीले पानी ट्याङ्कीमा कति 100 लिएको थियो है थाहा भएन भएन त्यो त उयो यो कलर टिप्नु त
यो पनि राम्रो छ त तपाईँलाई सुहाउँछ यस्तो कलरले हाल्नु राम्रो देख्यो साइज ठिकै छ होला एक्सएल हाँ हो जाएगा उठा लो गाइस मेरा आमाले सस्तो भन्यो भने 5-10 वटा उठाइदिन्छ महँगो छ भने छोडेर चलिदिन्छ त्यही भित्र लिनु न बोक्नु त यो तपाईँको हो कि भित्रको हो तपाईँको हो कि भित्रको हो नि भित्रको है अम्बो गाइस आमालाई त्यो कुर्तामा कस्तो राम्री देखेको थियो कि बट के गर्ने लिनु दिएन लाइक हामीले पापालाई सोध्नु पर्छ नि त है आमा कति कुरा है आमा बिकज सोध्नु त पर्दैन बट पापाले के लगायो भन्दाखेरि फेरि आमाले त कतै लाउने पनि होइन क्या अब त्यस्तोको दुईजनाको बन्ड हुन्छ क्या सो त्यही भएर मलाई त्यो फोर्स गरेर किनिदिनु पनि मन लागेन मैले जबरजस्ती फोर्स गरिदिएर किनिदिन्छ फेरि म लाउँदैन भन्छ वेस्ट अफ मनी है त्यस्तो गरेर कति लुगा त्यस्तो बसिरहेछ सो यहाँ गाइस हाम्रो सपिङहरू कम्प्लिट भइसक्यो अब घरमा जाउँ अब सब्जी त कुछ नै खरिदन है ल मुख टेना गर्दै सुगम चबाउँदै जबडा यहाँ गाइस मैले चाहिँ आज जस्ट छेसम्म जाँदाखेरि देखेको थियो कि भगवान्को फुल चाहिँ अब आज चाहिँ चेन्ज गर्नुपर्ने रहेछ भनेर र ठिक्कै यहाँमा आइपुग्यो फुल होइन वा कस्तो दामी दामी आएछ झन् अब लिएर जानुपर्छ गर्लफ्रेन्डको लागि बुके किन्नु भन्दा गोठको लागि किन्नु इट्स भेरी गुड भन्छ फेरि कत्लेले लु बुके पनि रेडी भयो अब यसलाई गएर भगवान्लाई दिने हो ठिक्कै साँझ पनि पर्दैछ लेट्स गो गाइस जब तपाईँहरूलाई एकदम धेरै गर्मीले सताउँछ होइन सो तपाईँहरू के भन्छ हिल साइड जानु जरुरी छैन जस्ट कम टु एसबिआई एटिएम एचडिएफ एटिएम त्यहाँमा तपाईँहरूलाई नो क्यास क्यास छैन ओ ल हुन्छ गाइस यस्तो आउनु नि चिसो चिसो आउनु शान्ति भयो बिएमडब्ल्यूमा घर फर्किँदैछौँ हामीहरू लग्जरी बिएमडब्ल्यू ला मेरो यहाँबाट अपोलोबाट सामान किन्नु थियो यार सो घुम घुमाइसक्यो आमाको विस पनि पुरा भयो है आमा भयो मुखमा चाहिँ त्यो बिल्कुल सुहाएन तपाईँको के छुर्गम छुर्गम लाइक छुर्पी सो अब चाहिँ हामीहरू घर पुगिसकेको छौँ ब्युटिफुल होम सो आजको ब्लग यहाँ नै होला सामान पनि बेसी भयो अनि के किनेको छ त्यो निमसाङको ब्लगमा हेर्नु होला किनकि यो निमसाङको गिफ्ट हो निमसाङले नै अनबक्सिङ गर्ने हो पापाको डायलग सुन्दौँ अब है एकैछिन तपाईँहरू आजकल मेरो पापाको बहुत बडा भक्त भएको छ एकदम मन पराउनुहुन्छ तपाईँले मेरो पापालाई घर पुगे हामीहरू घर आइपुगिसकेको छौँ यो अरमानको फेसवास राख्ने ठाउँ हो क्या यो अनि अहिले चाहिँ म फ्लावर अफ जस भएको छ लाइक राम्रो लाग्छ कि भगवान् धर्म चढाउनु किनकि हाम्रो गुरुले भनेको छ कि जति फुल चढायो त्यति राम्रो हो क्या यस्तो पाउँछ लाग्छ आफैले रोपेको फुल त झन् राम्रो है तर मेरो हातबाट फुल राम्रो हुँदैन भाइ फुल गुलाबका लाखो है हजार रोमे यो फ्रेस आएको थियो रहेछ नि त हिजो थिएन स्टोरमा हो अहिले फ्रेस आएको रहेछ एक चेहरा आई लभ पर्पल भन्ने जस्तो भइसकेपछि यो चाहिँ सेलीको कलर हो सेली फ्लावर पातहरू अलिक काटौँ आई पर्पल यु अहिले एन्डमा देखाउँछु ल यो कस्तो देख्दैछ तपाईँहरूले त त्यो राम्रोले देख्नु पाएको छैन होला मेबी लास्ट बट नट द लिस्ट आज यो वाइटवाला चाहिँ मलाई एकदम सानो भयो यार अन्त अस्तिको त वाइट त यति बेसी थियो कि त्यो टाइम आज
वाव भन्नु मन लागेको थियो र आज चाहिँ मेरो फ्लावर लिस्टमा वाइट अलिक कम क्या दामी देखियो थ्याङ्क यू गड क्या दामी है सो यो यो मेरो बुके आजको मेरो भगवान्लाई